नमस्कार। नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँलाई स्वागत छ। म सुविता गौतम। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, यो कार्यक्रममा हामी तपाईँ हाम्रै शरीरमा लाग्ने विभिन्न किसिमका रोग र तिनका उपचार पद्धतिहरूका बारेमा चर्चा गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आजको हप्ता हामी चर्चा गर्दैछौँ नेपालको पूर्वी जिल्लाहरूमा देखिरहेको एउटा स्वाइन फ्लू भन्ने रोगका बारेमा। र यस विषयमा आज हामीलाई चर्चा गर्नको निम्ति, जानकारी दिनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ नेसनल इन्फ्लुएन्जा सेन्टरका प्रमुख विष्णु प्रसाद उपाध्याय। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, थ्याङ्क यू। प्रश्न सुरु गर्न चाहन्छु। स्वाइन फ्लू अहिले धेरै सुनिरहेको छ, विशेष गरी पूर्वका जिल्लाहरूमा, के रहेछ यो, छुटकारीमा बताइदिनुहोस् न। यो स्वाइन फ्लू चाहिँ खास गरेर एक प्रकारको इन्फ्लुएन्जा जातिको एउटा प्रजाति चाहिँ भाइरस हो। यो चाहिँ भाइरस समूहमा पर्छ। यो खास गरेर चाहिँ स्वाइन फ्लू चाहिँ विशेष गरेर चाहिँ उत्पत्तिको हिसाबले हेर्दाखेरि यो भङ्गुर जातीय सुँगुरमा चाहिँ पहिले देखिएको थियो। अहिले प्रचलनमा चाहिँ सजिलै बुझ्दाखेरि स्वाइन फ्लू भन्ने बुझिन्छ। यो चाहिँ एक प्रकारको रोगभन्दा पनि एक किसिमको चाहिँ शारीरिक समस्या हो। त्यसले चाहिँ एउटा भाइरसको कारणले यो सर्दछ र यो चाहिँ मौसम अनुसारमा फरक फरक जातिको सर्छ। यो चाहिँ कारण विशेष गरी यहाँले भन्नुभयो एउटा जनावरबाट फैलिन्छ भनेर, के कारणले फैलिँदो रहेछ, कसरी? यो खास गरेर चाहिँ इन्फ्लुएन्जाको उत्पत्तिको क्षेत्रलाई यसरी कोट्याउने हेर्ने हो भनेदेखि इन्फ्लुएन्जा चाहिँ सुरुवातमा चाहिँ एक किसिमको इन्फ्लुएन्जा चाहिँ तपाईँ एभियन चाहिँ जो जङ्गलमा बस्ने पशुपन्छी खास गरेर चाहिँ त्यसमा चाहिँ रहन्छ, भेटिन्छ धेरै खालका एभियन, जसलाई चाहिँ बर्ड फ्लू पनि भनिन्छ हामीले। त्यस्तै अर्को प्रजाति हुन्छ स्वाइन भनेर, जुन हामीले नाम खुब प्रचलनमा आइरहेको छ, त्यो चाहिँ स्वाइन भनेको चाहिँ घरपालुवा बङ्गुर चाहिँ सुँगुरहरूमा त्यसैको सर्क वरिपरिमा चाहिँ सङ्क्रमण भएर सरिरहने हुन्छ। अर्को खालको चाहिँ मानिसमा सर्ने एक किसिमको अर्कै प्रजातिको इन्फ्लुएन्जा भाइरसहरू हुन्छ, विभिन्न थरीथरीका हुन्छ। त्यस कारणले चाहिँ यी तिन विभिन्न थरीथरीका प्रजातिका भाइरसहरू विभिन्न चाहिँ ह्याबिटेटमा विभिन्न वासस्थानमा बस्दाखेरि चाहिँ मौसमको परिवर्तनको सँगसँगै, जस्तै बर्खापछिको जुन झरीपछिको जुन पानीको अवस्था परेको जुन वातावरण हुन्छ, त्यस्तै जाडोमा भएर चाहिँ बर्सात लागेर चाहिँ पछिको जाडो आउँछ, जाडोमा घामको मात्रा कम, ताप कम हुन्छ, त्यो बेला बर्सातको बाष्पीकरण बढी हुन्छ। त्यस्तो अवस्थामा ती भाइरसहरू चाहिँ एउटै समुदायमा नजिकमा हुँदाखेरि त्यो एकबाट अर्कोमा चाहिँ क्रस इन्फेक्सन हुने हावाको माध्यमबाट, श्वास प्रसारको माध्यमबाट हुँदाखेरि चाहिँ त्यसैले यी नयाँ जातिका भाइरसहरू चाहिँ एकबाट अर्कोमा सर्छ। यही सर्ने क्रममा चाहिँ जस्तै अब नेपालका पूर्वी भागमा अहिले यहाँले जुन भन्नुभयो, यो सबै अन्य भूभाग भने जस्तै साउथ इस्ट एसिया ग्लोबल्ली, यो चिजहरू चाहिँ विभिन्न एसियनहरू विभिन्न ठाउँमा विभिन्न समयमा यो चाहिँ फैलिरहेको छ। हजुर सर, यो अहिले यहाँले भनिहाल्नुभयो विभिन्न ठाउँमा फैलिरहेको छ भनेर, विशेष गरी चाहिँ कुन भौगोलिक क्षेत्रमा यो फैलिने रहेछ, के देखिएको छ अध्ययनले? यो अध्ययनले विगतका र अहिले भइरहेको अध्ययनले चाहिँ के देखाउँछ भनेदेखि, इन्फ्लुएन्जा चाहिँ बियोन्ड द बोर्डर क्या, इन्फ्लुएन्जा भाइरस कारण के त भन्दाखेरि चाहिँ यो चाहिँ श्वास प्रश्वासबाट सर्ने भयो एउटा कुरो। अब श्वास भनेको वातावरणमा चाहिँ जति हावा छ, बर्खापछिको जुन समयमा चाहिँ बाष्पीकरण भएको मोइस्चरको मात्रा, आर्द्रताको मात्रा चाहिँ बढी हुन्छ नि वातावरणमा एउटा, अनि यो वातावरणमा चाहिँ यो अवस्थामा चाहिँ यो समयमा चाहिँ बढी हुन्छ। भौगोलिक हिसाबले हेऱ्यो भने जहाँ चाहिँ पानीको बर्सातको पछि अथवा जाडोको मौसमको बेलामा त्यो बेला, तथापि इन्फ्लुएन्जाको सङ्क्रमण केही मात्रामा थोरै मात्रामा पनि सालभरि हरेक वर्षभरि नै यो भइरहन्छ, तर प्रकोपको रूपमा देखिने भनेको बर्सातको पश्चात या जाडोको मौसमको बेला, यो दुईवटा समयमा चाहिँ ती भाइरसहरू चाहिँ सक्रिय हुन्छन्। सक्रिय हुने कसरी हुने, वातावरणले उसलाई साथ दिन्छ, एकबाट अर्कोमा श्वासको माध्यमबाट हावाको माध्यमबाट सर्ने चाहिँ यसलाई चाहिँ सम्भावना बढी भएर चाहिँ यो सबै ठाउँमा सर्ने यो प्रकृति हो। हजुर सर, अब यो विशेष गरी चाहिँ कुनै भनौँ न उमेर समूहका मान्छे अथवा कस्ता मान्छेलाई बढी लाग्ने त्यस्तो केही छ सर? यो तपाईँले एउटा राम्रो प्रश्न, जनस्वास्थ्यसँग एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ खास गरेर चाहिँ इन्फ्लुएन्जा भाइरस चाहिँ सङ्क्रमणको हिसाबले अथवा चाहिँ सिभियरिटीको हिसाबले हेर्ने भने चार पाँच किसिमका चाहिँ विशेष जोखिममा पर्छन्। जस्तै बालक, होइन सानो उमेर कलिलो बालक छ, होइन 5 वर्ष अझ भनौँ भने 2 वर्ष मुनिका, 5 वर्ष मुनिका यी बालकहरू चाहिँ सङ्क्रमण हुने सम्भावना विश्व रेकर्डमा अध्ययनले चाहिँ सबभन्दा बढी देखाएको छ एउटा। अर्को अध्ययनले के देखाउँछ भनेदेखि, जस्तै गर्भवती महिलाको पौष्टिक तत्त्व, उसको आफ्नो शारीरिक संरचना पनि थप उसको चाहिँ न्युट्रिसनको भार हुन्छ। त्यस्तो अवस्थामा चाहिँ धेरैवटा अध्ययनले चाहिँ गर्भवती महिलामा इन्फ्लुएन्जाको सङ्क्रमण भयो भनेदेखि अलिकति कडा खालको, धेरै ज्वरो आउने, अलिक सिभियर हुने किसिमको अध्ययनले जनाएको छ। त्यस्तै अर्को तेस्रो समूह भनेको, जस्तै वृद्ध होस् या बालक हो या वयस्क हुन्, जसलाई चाहिँ दीर्घ रोग लागेको छ, लामो समयसम्म चाहिँ इलाज गरिरहेछ,
औषधिहरू सेवन गरिरहेछ भनेदेखि त्यस्ता मान्छेहरूलाई शरीर यसै कमजोर भएको हुन्छ, त्यस्तो बेलामा भाइरसको सङ्क्रमण भयो भने अझ गम्भीर हुन सक्ने रोग चाहिँ अलिक गम्भीर हुने, त्यो लक्षणहरू बढी हुने, बिरामी अझै सिभियर हुने चान्सेसहरू चाहिँ हुन्छ। त्यस्तै अर्को पक्ष हुन्छ, जस्तै हामीले सुन्दै गएको चाहिँ इम्युनो कम्प्रोमाइज डिजिजहरू, जस्तै एचआइभी, एसटिआई, हेपाटाइटिस, अब यस्ता चाहिँ इम्युनिटी रोगसँग लड्न सक्ने क्षमता जुन शरीरमा हुने त्यसको त्यस्तैलाई चाहिँ त्यसलाई चाहिँ हानि गर्ने त्यस्ता किसिमको रोग चाहिँ शरीरमा छ कसैमा छ भने त्यस्ता व्यक्तिहरूमा सङ्क्रमण हुने चान्स चाहिँ अत्यधिक बढी हुन्छ। त्यस्तै गरी अन्तिममा भन्नुपर्दाखेरि जस्तै 60 या सोभन्दा बढी उमेर वृद्ध वृद्धा भनौँ सहज हिसाबले भने वृद्ध वृद्धामा चाहिँ के हुने शरीरको चाहिँ जुन फिजियोलोजीको हिसाबले हेर्दा उनीहरूको चाहिँ कमजोर हुँदै गएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ श्वास प्रश्वासको माध्यमबाट या अन्य माध्यमबाट चाहिँ रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसैले यी विभिन्न यी जातका चाहिँ यी वर्गमा पर्ने व्यक्तिहरूमा चाहिँ यदि अलिकति बढी बढी हुन्छ त्यति बेला चाहिँ त्यस्तो बेलामा यदि कसैलाई भयो भने चाहिँ हामीले विशेष सतर्कता अप्नाउनु पर्ने, चिकित्सकको सल्लाह लिने, अपरेसन गर्ने, ती कुराहरू चाहिँ आवश्यक पर्छ। हजुर, अब लक्षणको कुरा गरौँ, यो रोग देखिँदाखेरि किनभने स्वाइन फ्लूका लक्षणहरू अन्य रोगहरूसँग पनि मिल्दाजुल्दा हुन्छन् कतिपय रोगहरू, कतिपय लक्षणहरू चाहिँ कस्तो, हामीले स्वाइन फ्लू नै भयो भनेर थाहा पाउने लक्षणहरू चाहिँ के छन् त? अब लक्षणको कुरा गर्ने हो भने प्रायः जसो अधिकांश हुनु 90-95% भाइरसको कारणले जुन रोग लाग्छ मानिसमा ती रोगहरूको चाहिँ सामान्य रूपले हेर्दाखेरि धेरै जस्ता लक्षणहरू यो उस्तै हुँदैन, त्यो कि अरू रोगसँग पनि मिल्दो त जस्तै ज्वरो आउनु, ज्वरो अत्यधिक आउनु, रुगा लाग्नु, खोकी लाग्नु, अथवा श्वासमा बढ्नु होइन, अथवा राल निकाल्नु, टाउको धेरै दुख्नु, धेरै थकावट हुनु, कमजोरी हुनु, यी भनेका चाहिँ भाइरसले गर्दा लाग्ने रोग हुन् या ब्याक्टेरियाले गर्दा लाग्ने रोग हुन् या अन्यत्र कुनै जीवाणुले लाग्दा रहने रोग हुन्, यी भनेका सम्पूर्ण रोग लगाउने जीवाणुहरूले गराउने एउटा साझा किसिमको एउटा चाहिँ जुनसम्म देखिनँ। तर इन्फ्लुएन्जा लाग्दाखेरि नै किन चाहिँ कसरी छुटाउने भन्दाखेरि र वैज्ञानिक आधार चाहिँ त्यस्तो इन्फ्लुएन्जा लागेको बिरामीहरूको चाहिँ लक्षणको आधारले चाहिँ यसलाई इन्फ्लुएन्जा नै लागेको हो भनेर चाहिँ यकिन गर्न मिल्दैन, तर चाहिँ सम्भावना चाहिँ अनुमान गर्न सकिन्छ। जस्तै रुग इन्फ्लुएन्जा लागेपछि अरू रोगभन्दा इन्फ्लुएन्जाको रोग लागेपछि मलाई लाग्यो, अरू लाग्यो, छरमा छिमेकमा बसेर लाग्यो, नजिकको मान्छेले लाग्यो, त्यो चाँडोभन्दा चाँडो सर्छ, श्वासको सबबाट चाँडो सर्छ, मतलब केही घन्टादेखि 24 घन्टा एक दिनभित्रैमा चाहिँ रुवा लाग्ने, ज्वरो आउने, टाउको दुख्ने त्यो सुरु भइहाल्छ। त्यसैले इन्फ्लुएन्जाको सर्या छ लागेको छ भने एकाएक त्यो इन्फ्लुएन्जा रोगका लक्षण देखिने ज्वरो, टाउको, रुगा, खोकी, दुख्ने त्यो बढेर जान्छ, एकैचोटि धेरै मात्रामा बढ्छ। र सामान्यतया अरू कसै अरू खालका भाइरसहरूमा चाहिँ यति धेरै चाँडो फैलिएर धेरै मान्छेलाई चाहिँ लाग्ने हुँदैन। त्यस कारणले चाहिँ चिकित्सकले या स्वास्थ्य कर्मीले चाहिँ बुझ्दाखेरि चाहिँ यदि समुदायमा चाहिँ 2-3 जना मान्छेलाई रोग लाग ज्वरो आएछ, लक्षण दिएर आएछ, भोलि 10 जना भयो, पर्सि 20 जना भने यो सङ्ख्या चाहिँ ए इन्फ्लुएन्जा श्वास प्रसार हुनसक्छ है भने सम्झ्यो। तर लक्षणको भरले चाहिँ हामीले चाहिँ इन्फ्लुएन्जा हो भनेर चाहिँ भन्न चाहिँ अहिलेसम्म त्यस्तो किसिमको कोही पनि छैन। त्यसको लागि चाहिँ परीक्षण कसरी गर्छौँ, किनभने यहाँले भन्नुभएको लक्षणहरू त सामान्यतया रुगा लाग्दा, ज्वरो आउँदाखेरि देखिने लक्षणहरू हुन्, यो कसरी जाँचिन्छ? यो चाहिँ खास गरेर चाहिँ इन्फ्लुएन्जा स्वाइन फ्लू भनौँ अथवा जुनसुकै फ्लू भन्नुहोस् त्यो चाहिँ खास गरेर चाहिँ ऱ्याल जुन छ नि घाँटीको पछाडिको ऱ्याल अथवा चाहिँ भित्र ट्राकीको सास फेर्ने नलीको ठाउँबाट पखालेर वास गरेर चाहिँ पखालेर निकालेको चाहिँ जुन पदार्थ हुन्छ अथवा नाकबाटको भित्र नाक र मुखको बिचको जङ्सनबाट यी 2-4 ठाउँमा चाहिँ बढी हुन्छ। त्यहाँ लिनुपर्ने कारण के त भने यो सिजनल मौसमी रुवाखोपी गराउने इन्फ्लुएन्जाको सङ्क्रमण पहिलो सङ्क्रमण चाहिँ यो माथिल्लो श्वास प्रश्वासको नलीमा पहिलो त्यहाँको चाहिँ त्यसको वृद्धि हुन्छ। यो चाहिँ मौसमी रुवाखोकी हुने त तर एभियन इन्फ्लुएन्जा जुन अघि नाम लिनु भने तपाईँले एभियन इन्फ्लुएन्जा चाहिँ बर्ड फ्लूको छ भने त्यसको चाहिँ वृद्धि हुने ठाउँ कहाँ छ भने फोक्सोको भित्री पार्टमा हुन्छ। त्यसैले चाहिँ माथिल्लो भागको चाहिँ श्वास प्रश्वासको क्षेत्रबाट हामी चाहिँ नमुना लिएर चाहिँ ती नमुना चाहिँ प्रयोगशालामा परीक्षण गरिन्छ। त्यो चाहिँ खास गरेर चाहिँ प्रयोगशालाको परीक्षण बिना इन्फ्लुएन्जा भएर स्वाइन फ्लू हो अथवा अर्को एभियन फ्लू हो भनेर चाहिँ यकिन गर्न अहिलेसम्म कुनै आधार छैन। तर यो नेपालको कुन कुन ठाउँमा यो जाँच्ने सुविधा छ त? किनभनेदेखि हाम्रो दुर्गम क्षेत्रमा पनि कहिले कहिले स्वाइन फ्लू चाहिँ आएको छ भनेर सुनिन्छ, अहिले जस्तो पूर्वमा चलिरहेको छ, कसरी थाहा पाउने अथवा त्यो कुन कुन ठाउँमा त्यस्ता सुविधाहरू छन्? यो चाहिँ खास गरी चाहिँ अब कसरी थाहा पाउने भन्ने सन्दर्भमा चाहिँ हाम्रा नेपाल सरकार अन्तर्गतमा इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखा भन्ने एउटा चाहिँ छुट्टै इकाइ छ अनि त्यो संस्थाको चाहिँ सम्पूर्ण काम चाहिँ रोग सर्भेलेन्स महामारीको कहाँ भइरहेछ भन्ने त्यो हुन्छ। त्यसैले चाहिँ जनस्वास्थ्य प्रयोगशाला
हामी कहाँ हाम्रो सरकार नेपाल सरकारमा हामीसँग हाम्रोसँग एउटा इकाइको रूपमा छ भनेदेखि अब जनस्वास्थ्य इपिडब्ल्युले चाहिँ थाहा हुन्छ कि कुन ठाउँमा चाहिँ कस्तो किसिमको प्रकृतिको चाहिँ फैलिरहेछ पेपर मिडिया तपाईँहरू जस्तो न्युजबाट मान्छेलाई थाहा पाइन्छ र त्यसपछि अनिखेरि खास गरी चाहिँ इपिडब्ल्युलोजीको महाशाखा र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको दुईवटाको संयुक्त उसको सहकार्यमा चाहिँ अब जुन ठाउँमा सङ्क्रमण फैलिएको छ शङ्का छ त्यहाँ टोली पठाएर नमुना सङ्कलन गरेर ल्याएर आखिर परीक्षण गर्ने ठाउँ चाहिँ अहिले हालसम्मलाई चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मात्रै रह निहित छ र अब अहिलेको सन्दर्भमा हेर्ने भने मेरो विचारको धारणा राख्दा जनस्वास्थ्यका आम नागरिकको सरोकारको विषयलाई हेर्ने हो भनेदेखि अब मुलुक फेडरल सिस्टममा गइसक्यो सातवटा प्रतिष्ठित संस्थामा गइसकेको छ तर अब यसले चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले अहिले विगत 9 वर्षदेखि सेवा दिँदै आएको इन्फुन्जा परीक्षणको सेवा अब नेपाल सरकारले या चाहिँ कुनै विश्वविद्यालयले कुनै अनुसन्धान गर्ने सङ्घ संस्थाले चाहिँ अब क्षेत्र क्षेत्र पनि यसलाई विकास गर्नुपर्छ कि जस्तो लाग्छ हामीलाई त्यस्तो लाग्छ किनभने अब भनौँ न हुम्ला जुम्लामा चाहिँ अब रोल्पामा चाहिँ इन्फुन्जा आउटै भएको छ शङ्का लागेको छ त्यहाँको नमुना ल्याएर काठमाडौँमा चेक गरेर अनिखेरि ती जनताले ती नागरिकले त्यहाँ चाहिँ त्यो सेवा औषधि खानुपर्ने या परहेज गर्नुपर्ने अलिकति त्यो सायद यो भोलिका दिनमा नेपाल सरकारमा यसको चाहिँ थप यसको चाहिँ सेवाको थप विस्तार हुने हामी आशा गर्छौँ सर यो खतराको सङ्केतको कुरा गर्न चाहे किनभनेदेखि यो लक्षण यहाँले भनिरहँदाखेरि यहाँको अनुसारले स्वाइन फ्लू भइसके पछाडि जचाउनको निम्ति काठमाडौँ नै आउनुपर्ने अवस्था रहेछ खतराका सङ्केतहरू के कस्ता हुन्छन् जुन चाहिँ देखियो भने अब चाहिँ तुरुन्तै अस्पताल लैजानुपर्छ भन्ने यो प्रश्नको सन्दर्भमा चाहिँ कस्तो छ भने अहिलेसम्मको हाम्रो मुलुकमा हामीले सुरु गरेको लगभग 9 वर्ष पुरा भयो इन्फुन्जाको परीक्षण सेवा सुरु गरेको अनुसन्धान सुरु गरेको र यो यसले के देखाउँछ भनेदेखि केही थोरै मात्रामा बिरामीहरूलाई अघि भने नि हामीले चाहिँ बाल बच्चाहरू वृद्धहरू गर्भवती महिलाहरू होइन कुनै रोग लागेका बिरामीहरू छन् त्यस्तालाई चाहिँ अलिक बढी चापेको र चाहिँ त्यस्तो बिरामीलाई चाहिँ सबभन्दा ठुलो समस्या भनेको खतरा भनेको होइन श्वास प्रश्वासमा अप्ठ्यारो हुने सास फेर्न गाह्रो हुने दम फुल्ने हुन्छ नि दम फुल्ने हुनसक्छ अब स्वास्थ्यको स्वास्थ्यको अवस्था कमजोर छ भने सम्भावना के छ भने निमोनिया हुने सम्भावना बढी हुन्छ कमजोर स्वास्थ्यको कारणले र चाहिँ सङ्क्रमण चाहिँ इन्फ्लुएन्जा थपियो भने त्यो कारण हुन्छ र यो चिज चाहिँ कस्तो भने यो खास गरेर अब यदि सास फेर्न गाह्रो हो निमोनियासँग छ अब अघि भनेका 4-5 जुन थरीका मान्छे व्यक्तिमा छ भने त्यति बेला चाहिँ विशेष निगरानी हुनुपर्छ र चिकित्सकको एकदम पूर्ण सहयोगमा नजिकमा बसेर सल्लाहमा लिनुपर्छ र त्यस्तो अवस्थामा चाहिँ तुरुन्त अस्पतालमा भर्ना गर्नुपर्ने पनि अवस्था आउँछ तर आम नागरिक जुन वयस्क अथवा चाहिँ तन्दुरुस्त स्वस्थ शरीर भएको व्यक्तिलाई चाहिँ यो भर्ना गर्नुपर्छ यो जटिलता भन्ने त्यति साह्रो आउँदैन केहीमा मात्र हुनसक्छ तर हामीले त कतिपय यो पूर्वको जिल्लाहरूमा मृत्यु भएको खबरहरू पनि सुनेका छौँ स्वाइन फ्लू हुने बित्तिकै 2-4 जना चाहिँ मृत्यु भएको खबर हामी सुनिहाल्छौँ के छ यसको कनेक्सन अलिकति बताइदिनुहोस् न यो मृत्यु खास गरी स्वाइन फ्लू यसको लागि अब स्वाइन फ्लूकै कारणले मृत्यु भएको भन्नलाई चाहिँ हामीसँग के प्रमाण हुनुपर्छ भनेदेखि विज्ञानले भन्न सक्नुपर्छ कि यो व्यक्ति मृत्यु भएको व्यक्तिमा स्वाइन फ्लू नै सङ्क्रामक मुख्य कारक तत्व थियो अरू कुनै रोग थिएन अथवा शरीरको अरू कुनै चाहिँ उसलाई कमजोरी थिएन उसको चाहिँ शरीरमा कुनै किसिमको चाहिँ अरू अन्य चाहिँ नराम्रो अवस्था थिएन भनेको चाहिँ हुनुपर्छ त्यस कारणले चाहिँ स्वाइन फ्लू लागिसकेपछि निश्चित रूपले शरीर कमजोर हुन्छ र बिरामीको प्रकृति चाहिँ झन् सिभियर गराउँदै जान्छ त्यो एउटा एकी ठोस तथ्य हो र स्वाइन फ्लूको कारणले मृत्यु लागेर हुने भनेको कि दम्माको मान्छे बिरामी हुनुहुन्छ कि साह्रै इम्युनो कम्प्रोमाइज अवस्थामा चाहिँ एकदम स्वास्थ्य कमजोर अवस्थाको बिरामी हुनुहुन्छ र उहाँलाई चाहिँ समयमा इलाज गर्न सकिएन अथवा चाहिँ केयर गर्न सकिनँ भने निमोनिया भएर अन्य सङ्क्रमण भएर मर्ने सम्भावना हुन्छ तर चाहिँ अहिलेको 2018 चाहिँ अहिले पूर्वको जिल्लाको जुन कुरा गर्दा पूर्वको जिल्लामा चाहिँ अब यस्तो स्वाइन फ्लूको कारणले भन्दा नि स्वाइन फ्लू एउटा माध्यम हो जसले गर्दाखेरि चाहिँ रोगको प्रकृतिलाई जटिल बनाउँछ यसको मुख्य भूमिका चाहिँ यहाँ रहन्छ हजुर अब उपचारको कुरा गर्न चाहे कसरी हामी उपचार गर्छौँ स्वाइन फ्लूको उपचारको कुरा गर्दा चाहिँ अब पेसागत मर्यादाको हिसाबले कुरा गर्ने भने म माइक्रोबायोलोजीको विद्यार्थी हुँ त्यस कारणले चाहिँ माइक्रोबायल पाथोलोजीको हिसाबले त्यो हिसाबले बोल्ने हो भनेदेखि चाहिँ उपचार गर्ने कुरामा चाहिँ खास गरेर चाहिँ अब जसलाई श्वास प्रश्वास फेर्न गाह्रो भएको छ अत्यधिक तापक्रम ज्वरो आइरहेछ होइन ज्वरो धेरै आइसके मान्छेलाई चाहिँ अन्य समस्या हुने मानसिक दिमागमा अरू पनि समस्या प्रभाव पर्न सक्छ त्यस्तो अवस्थामा अन्य शरीरका अन्य भागमा पनि त्यसको असर पर्न सक्छ त्यस्तो अवस्थामा यदि ज्वरो अनकन्ट्रोल छ ज्वरो अत्यधिक आएको छ धेरै टाउको दुख्ने उल्टी हुने
होइन सास फेर्न नि गाह्रो अवस्था छ भनेदेखि तुरुन्तसँगले चिकित्सकीय सल्लाह लिएर अस्पतालको सम्पर्कमा जानसम्म जानुपर्छ एउटा कुरो. उपचार गर्ने क्रममा चाहिँ खास गरी यसमा चाहिँ अब नेपाल सरकारले यो इन्फ्लुएन्जा लागेर पक्का भइसकेपछि एक प्रकारको औषधि जुन ओसेल्टामिभिर भनेर जुन छ त्यो चाहिँ नेपाल सरकारले निशुल्क रूपले उपलब्ध गराउँदै आएको छ. तर चाहिँ ती औषधि चाहिँ परीक्षण गरिसकेर यदि त्यो इन्फ्लुएन्जा छ भनेदेखि तुरुन्तै दिने व्यवस्था नेपाल सरकारले गरिरहेको छ. अनि त्यसको अलावा चाहिँ खास गरेर चाहिँ इन्फ्लुएन्जा लाग्यो अथवा वयस्कलाई अथवा चाहिँ हेल्दी नागरिकलाई हेल्दी व्यक्तिलाई लाग्यो भनेदेखि सामान्य तरिकाले घरेलु हिसाबले चाहिँ तपाईँको भिडभाड नजाने होइन अनि आराम गर्ने झोलिलो पदार्थहरू पोसिलो पदार्थ खाने एक रुममा आफ्नै ठाउँमा आफ्नै घरमा बस्ने आफ्नै फ्रेस वातावरणमा बस्ने यसको अर्थ यो हुने कि रुममा ढोकलाएर बस्नुपर्छ रुममा बाहिर हुँदैन हुँदैन तर चाहिँ डिस्टान्स मेन्टेन गर्नुपऱ्यो अलिकति घरमा आफ्नो फ्यामिलीसँग अलिकति पर बस्ने मास्क लाउने अलग्गै बसेर घरमा पनि घरेलु तरिकाले चाहिँ यदि सहन सक्ने किसिमको छ कुनै जटिलता आएको छैन श्वास प्रश्वास सम्बन्धी भनेदेखि यसरी यो सामान्य घरेलु प्रकृतिले पनि यसलाई चाहिँ हामीले उपचारको रूपमा लिन सक्छौँ. यदि जटिलता आयो भने त अस्पताल जानैपर्छ चिकित्सक सल्लाह लिनैपर्छ. हजुर, यो अस्पताल जाने सन्दर्भमा चाहिँ हामीले कति समय यति घन्टाभित्र अस्पताल गइसक्नुपर्छ अथवा जचाइसक्नुपर्छ भन्ने यस्तो केही छ कि छैन? यो चाहिँ एउटा राम्रो बडा साइन्टिफिक प्रश्न तपाईँले राखिदिनु भयो. इन्फ्लुएन्जा चाहे स्वाइन फ्लू हो चाहे अन्यत्र कुनै प्रजातिको इन्फ्लुएन्जा हो यसमा सङ्क्रमणको यदि शङ्का लागेको छ र शङ्का गरेपछि चिकित्सकको सल्लाह अनुसार चाहिँ प्रयोगशाला परीक्षण गरेपछि यदि त्यो इन्फ्लुएन्जाको नमुना पोजिटिभ देखिएको छ भेटियो भनेदेखि चाहिँ यो चाहिँ हामीले चाहिँ सके 24 घन्टाभित्र र कम्तीमा पनि 48 घन्टाभित्र चाहिँ परीक्षण गरेर प्रयोगशाला परीक्षण गरेर यकिन गरेर चाहिँ इन्फ्लुएन्जा हो भनेपछि यदि औषधि सेवन गर्नलाई हामीले त्यो सहयोग गर्न सक्यौँ भनेदेखि बिरामी चाहिँ लाई साह्रै राम्रो निको हुन्छ. 2-3 दिनमै तुरुन्तै निको हुनसक्छ भन्छ. तर चाहिँ 24 घन्टाभन्दा पछि 48 घन्टाभन्दा धेरै पछि गयो भने तर त्यसको चाहिँ त्यो औषधिको प्रभाव झन् त्यति अभाव त्यति प्रभाव हुन्छ. त्यसलाई सकेसम्म 1 दिन या 2 दिनभित्रमा चाहिँ परीक्षण गरेर औषधिको सेवन गर्नु या चिकित्सकीय सल्लाह लिनु त्यो अति उत्तम हुन्छ. तर हाम्रो नेपालको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ सामान्य रुगा लाग्यो ज्वरो आयो भनेदेखि आफै औषधि खाने चलन पनि छ. यो स्वाइन फ्लूमा चाहिँ त्यो औषधिको प्रभाव कस्तो हुन्छ? त्यसरी मान्छेहरूले अनावश्यक रूपमा औषधि खान थाल्यो भने के हुन्छ? अनावश्यक रूपले औषधि खानु भनेको शरीरलाई ठुलो हानि हो. चाहे चाहिँ स्वाइन फ्लूको औषधि हो चाहे चाहिँ अरू कुनै ब्याक्टेरियाको हो चाहे अरू कुनै टाइफाइड कुनै पनि जीवाणुको सङ्क्रामक रोगको कुनै पनि चाहिँ शङ्काको भरले अथवा चाहिँ कुनै कारणले चाहिँ छरछिमेकमा औषधि लिएर खानु भनेको त्यो चाहिँ स्वास्थ्यको लागि असाध्यै नराम्रो त्यो के अरे व्यवहार हो. त्यसलाई चाहिँ हामी कसैले पनि गर्नु हुँदैन. त्यो चाहिँ गर्नु पर्दा मिल्दै मिल्दैन. भोलि त्यसलाई चाहिँ त्यो औषधि खाइसकेपछि त्यो औषधिको कुप्रभावहरू धेरै हुँदैन. कुप्रभावले चाहिँ शरीरलाई त केही न केहीमा असर गर्छ. त्यस कारणले यो चाहिँ यसको यो पाटो चाहिँ हामीले भन्दाखेरि चाहिँ यो गर्नु हुँदैन. यो चाहिँ समयमा बरु चाहिँ चिकित्सकको स्वास्थ्यकर्मीको सल्लाह लिएर अगाडि जानु राम्रो हुन्छ. हजुर, यो स्वाइन फ्लू पत्ता लगाउने सन्दर्भमा पहिला पत्ता लगाएर मात्र औषधि खानु पर्यो, त्यसको लागि काठमाडौँ आउनुपर्ने आवश्यक रहेछ. अब यो घरेलु उपचार यसको छ कि छैन? किनभने कति हाम्रो नेपालमा भनौँ न पहाडतिर पनि स्वाइन फ्लू फैलियो भनेदेखि त्यसमा चाहिँ घरेलु उपचार गर्ने विधिहरू छन् कि छैनन्? घरेलु अब यो स्वाइन फ्लू यो भाइरस एक प्रकारको भाइरस हो. यो चाहिँ अघि नै हामीले कुरा गर्यौँ श्वास प्रश्वासको माध्यमबाट सर्छ र यसको प्रभाव पनि चाँडै देखिन्छ. त्यसले गर्दाखेरि चाहिँ घरेलु स्वाइन फ्लूको सङ्क्रमणलाई चाहिँ घरेलु उपचारको प्रविधिले हामी त्यति प्रशय दिन मिल्दैन जस्तो लाग्छ. वैज्ञानिक आधार पनि छैन. किन भन्नुहुन्छ भने यदि सङ्क्रमण लाग्यो बच्चा छ वृद्धा छ अथवा चाहिँ कुपोषण छ अनि उहाँलाई चाहिँ भनौँ न घरेलुबाटै गरौँ भनेर चाहिँ बसेर चाहिँ झोलिलो पदार्थ खाने आराम गर्ने होइन त्यस्तो त्यो गर्दाखेरि भोलि चाहिँ सास प्रश्वास फेर्न गाह्रो भयो निमोनिया देखियो भने गाउँघरमा त्यस्तो समस्या भने त मान्छे त सिरियस हुन्छ सिकिस्त हुन्छ. अनि सिकिस्त भइसकेपछि त मान्छेको अन्यत्र अरू सङ्क्रमणहरू थपिनै जान्छ. त्यस कारणले चाहिँ मानिसलाई के भने रोग जटिल हुन्छ त्यो भएपछि दुर्घटना हुने या मृत्यु हुने चान्स धेरै हाई हुन्छ. त्यस कारणले चाहिँ घरेलु उपचारमा यसको खासै त्यति अर्थ राख्दैन. घरेलु उपचार यति बेला चाहिँ त्यसको उपयोगी हुन्छ जो व्यक्ति स्वस्थ छ निरोगी छ उसलाई कुनै शरीरमा कुनै रोगको सङ्क्रमण छैन उसको शरीर तन्दुरुस्त छ वयस्क छ भने त्यस्तो व्यक्तिलाई चाहिँ इन्फ्लुएन्जा लागेको छ भने पनि उसलाई चाहिँ झोलिलो पदार्थहरू पोषिलो पदार्थ खाएर घरमा आराम गरेर रेस्ट गरेर पनि बस्यो भने त्यो चाहिँ 4-5 दिनपछि आफै हराएर पनि जान्छ. त्यो चाहिँ नर्मल्ली 60-70% चाहिँ जान्छ. तर चाहिँ जो रिस्क ग्रुपमा अघि हामीले कुरा हेऱ्यौँ नि ती रिस्क ग्रुपमालाई चाहिँ यो हिसाबले हामीले हेर्नु हुँदैन.
हजुर, इन्फ्लुएन्जाको कुरा गर्दै गर्दाखेरि हामीले यो सर्वारोग अघि यहाँले भनिहाल्नु भएदेखि वरिपरिका मान्छेले पनि यो सर्वारोगको बारेमा अलिकति बचेर बस्नुपर्ने अवस्था छ. तर इन्फ्लुएन्जा भइसकेपछि त्यो रोगीको वरिपरि जान डराउने, अलिकति उसँग टाढै बस्न खोज्ने पनि हुन्छ नि, त त्यसको बारेमा यहाँ के भन्नुहुन्छ? कसरी मानिसले त्यसलाई मेन्टेन गर्ने? यसको लागि चाहिँ यो विगतको 9 वर्षको हाम्रो तितो अनुभव छ, हामी सबैलाई त्यो अनुभव छ. इन्फ्लुएन्जा भनेर कतै चाहिँ कुनै मुलुकमा आइदियो अथवा चाहिँ कसैले कहीँ देखियो भने मास्क लाएर चाहिँ अस्पतालमा पनि हामी मास्क लाएर बस्ने होइन, लाउनुपर्छ. कति बेला भन्दाखेरि जो सङ्क्रमित बिरामीलाई इलाज गर्दाखेरि, प्रयोगशाला परीक्षण गर्दाखेरि, अब नर्सिङ सिस्टरहरूले औषधि उपचार गर्दाखेरि, चिकित्सकले जाँच्दाखेरि, अब बिरामीसँग नजिकै बस्ने, केयर गर्ने, हेरचाह गर्ने बिरामीको आफन्त एकजना हुन्छ, उहाँहरूलाई चाहिँ त्यो अवस्थामा चाहिँ मास्क र प्रयोग गर्नुपर्छ. मास्क लाउनुपर्छ. सामान्य मास्क लगाइसकेपछि श्वास प्रश्वासबाट जाने जुन सर्ने इन्फ्लुएन्जा हुन्छ त्यो चाहिँ मास्कमै त्यही रोकिन्छ. त्यो चाहिँ पानीको ड्रपलेट त्यहीँ रोकिएर चाहिँ भित्रसम्म जाने सम्भावना कम हुन्छ. र चिकित्सकीय हामी स्वास्थ्य कर्मीहरू प्राय प्रयोगशालाको, चाहे नर्सिङको, चाहे चिकित्सकको, हामीहरूले चाहिँ मास्क, गाउन्स, ग्लोभ्स, किनभने यी तिनवटा तत्त्व चाहिँ सधैँभरि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ. एउटा पाटो. दोस्रो पाटो के छ भनेदेखि, मास्क लगाएर बसेर इन्फ्लुएन्जा भएको बिरामीको त्यहाँ परै बस्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ जरुरी छैन. इन्फ्लुएन्जा भएको बिरामी चाहिँ डिस्टान्स चाहिँ मेन्टेन गर्नुपर्छ. 3 मिटर डिस्टान्स, हजुर त्यहाँ बिरामी छ, म यहाँ बस्छु, बिरामीकै बेडमा बस्ने, बिरामीकै छेउमा बस्दिने, अनि त्यो त्यसमा त्यहाँ चाहिँ सुमसुम्याउने हुन्छ नि, हाम्रो चाहिँ एउटा चाहिँ आत्मीयता हुन्छ नि, त्यो हिसाबले चाहिँ अलिकति डिस्टान्स. इन्फ्लुएन्जा मात्रै होइन, कुनै पनि सङ्क्रामक रोगको बेला त्यो अवस्थामा चाहिँ अलिकति बिरामी र बिरामीको सेवा प्रवाह गर्नेसँग चाहिँ डिस्टान्समा बस्नुपर्छ. त्यो गर्दाखेरि हुन्छ. तर सरसफाइ, हातको सरसफाइ, मास्क लाउने, यो सामान्य चिजले चाहिँ हामी सर्नबाट रोग सर्न सकिन्छ. हजुर, यो बिरामी भइसकेका मानिसहरूले चाहिँ त्यस्तो खानपान रहन्छन्, त्यस्तो कुनै मेन्टेन गर्नुपर्ने छ केही कुरा? बिरामी इन्फ्लुएन्जाको हकमा कुरा गर्दाखेरि यसमा चाहिँ अब इन्फ्लुएन्जा भाइरस हो, भाइरसले जति पनि प्रायः जस्तो भाइरसले सङ्क्रमण भइसकेपछि शरीरको रोगसँग लड्न सक्ने क्षमता चाहिँ कमजोर पार्ने उसको चाहिँ हुन्छ, पार्छ. त्यस्तो अवस्थामा चाहिँ पोसिलो पदार्थहरू, झोलिलो पदार्थहरू, न्युट्रिसन झोलिलो पदार्थहरू पटक पटक खाइरहने होइन, आराम गर्ने होइन, धेरै भिडभाड नजाने, हेभी कामहरू नगर्ने, रेस्ट गर्नुपर्ने, शरीरलाई अलिकति झोलिलो पदार्थ र पौष्टिक पदार्थ बढी त्यसलाई चाहिँ जोड्नु पर्यो त्यसलाई चाहिँ. हजुर, अब कुनै पनि एउटा मान्छेलाई यो स्वाइन फ्लू भइहाल्यो भनेदेखि त्यसलाई चाहिँ फेरि पछि पनि भइरहने सम्भावना चाहिँ के हुन्छ त? यो चाहिँ कस्तो हुन्छ भने, हाम्रो शरीरले चाहिँ रोगसँग लड्न सक्ने जुन किसिमको हाम्रो क्षमता हुन्छ, शरीरको क्षमता हुन्छ, रोग प्रतिरोग जुन शक्ति हुन्छ, त्यो चाहिँ कस्तो भने, विभिन्न रोगको एकपल्ट लागिसकेपछि त्यसको विरुद्धमा चाहिँ एक प्रकारको चाहिँ सम्झना गर्ने मेमोरी सेलको हामी कहाँ शरीरमा रहिरहन्छ, र सेकेन्ड टाइम आउँदाखेरि भयो भने थाहा पाइहाल्छ र त्यसलाई चाहिँ मार्ने, त्यसलाई चाहिँ कम गर्ने हुन्छ. तर इन्फ्लुएन्जा चाहिँ यस्तो खालको चाहिँ भाइरस हो जो चाहिँ एउटा समयमा एउटा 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 प्रजातिको छ, अर्को ठ्याक्क 6 महिना, अर्को सिजन बर्खाको अहिलेको समयपछि, भोलि हिउँद आउँदाखेरि, जाडो आउँदाखेरि, अब यही स्वाइन फ्लू भनेको जाति भोलि आउँदाखेरि चाहिँ अलिक फरक पनि हुनसक्छ केही मात्रामा. त्यसैले एकपटक लागिसकेपछि त्यसको म्याक्सिमम् चाहिँ अलिकति केही मात्रामा चाहिँ रोगसँग लड्न सक्ने क्षमता त विकास हुन्छ, तर त्यसको दीर्घकालीन त्यसको केही पनि प्रयोजन छैन. यो 4-5-6 महिना हुन्छ, अर्को 6 महिनापछि अर्को आउँछ, फेरि रोग लाग्छ. त्यसैले जेनरली सालमा खालासालाई हेर्ने भने 1 या 2 चोटिसम्म सङ्क्रमण हुनसक्यो भइरहेको चाहिँ रेकर्डले अनुसन्धानले देखाउँछ. तर यसको लागेपछि दीर्घकालीनसम्म यसको विरुद्धमा शरीरमा चाहिँ त्यो बन्छ र यसलाई चाहिँ अब लाग्दैन भन्ने चाहिँ छैन, हुँदैन. हजुर, अहिले चाहिँ विभिन्न रोगहरूका चाहिँ खोपहरू पनि उपलब्ध हुने गरेका छन्, विभिन्न रोगहरूका आइसकेका छन्. यो स्वाइन फ्लूको सन्दर्भमा अथवा भनौँ विभिन्न इन्फ्लुएन्जाको सन्दर्भमा चाहिँ त्यस्ता कुनै भ्याक्सिनहरू, खोपहरू छन् कि छैनन् जसले चाहिँ पछि त्यस्ता महामारीहरू फैलिँदै गर्दाखेरि चाहिँ बचाउन सकोस्? त्यस्तो छ, एकदम राम्रो प्रश्न गर्नुभयो. इन्फ्लुएन्जाको विरुद्धमा अहिले चाहिँ संसारभरिको ग्लोबल सोसाइटी लगाएको छ, डब्ल्युएचओदेखि विभिन्न सङ्घ संस्थाहरू सबैले चाहिँ लगाएका छन्. यो चाहिँ खास गरी अहिले चाहिँ हरेक वर्ष इन्फ्लुएन्जा भाइरसको खोप चाहिँ, इन्फ्लुएन्जा भाइरसको खोप हरेक वर्ष विकास निर्माण हुन्छ. कारण के छ भन्दा चाहिँ, इन्फ्लुएन्जा भाइरस यो वर्ष देखिएको इन्फ्लुएन्जा भाइरस अर्को वर्षमा त्यही प्रजातिको देखियो भने पनि त्यसको शारीरिक वंशाणुको जुन जेनेटिक जुन प्याटर्न छ नि, त्यो प्याटर्नमा परिवर्तन भइरहने भएको हुनाले चाहिँ यसपालि बनाएको भ्याक्सिन जुन निर्माण गर्ने जुन भाइरस प्रयोग गरिएको छ, अर्को वर्षको चाहिँ त्यही भाइरस नै देखे पनि यसपालिको भ्याक्सिनले अर्को वर्षकोलाई चाहिँ काम लाग्दैन. त्यस कारणले चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन मार्केटमा सबैतिर एभाइलेबल छ, पाइन्छ त्यो, तर चाहिँ यसको प्रभाव भनेको चाहिँ एक वर्षसम्म मात्र,
एक वर्ष एकपल्ट लिएपछि एउटा डो एउटा एकपल्ट एक डोज लिएपछि त्यसको प्रभाव पनि एक वर्षमा हुन्छ भने चाहिँ एक वर्ष भनेको चाहिँ एउटा इन्फ्लुएन्जाको सिजन जुन छ सङ्क्रमण गर्ने चाहिँ साइक्लिक चक्र छ त्यो चक्रलाई त्यसले काम गर्छ अर्को साइक्लिक चक्र आउँदाखेरि त्यो भ्याक्सिनले फेरि प्रण यसको अर्थ वर्षमा एकचोटि लगाउनु वर्षपछि लगाउनुपर्छ त्यस कारणले चाहिँ तपाईँले यस प्रश्नमा के पनि जोड्न चाहन्छु भने हामीले नेसनल इन्फ्लुएन्जा सेन्टरबाट जति भाइरस हामीले चाहिँ पत्ता लगाउँछौँ जति भाइरसलाई कल्चर गर्छौँ ती भाइरस चाहिँ विश्वको मा डब्लुएचओको छोडा रिफरेन्स लाभ छ त्यसमध्ये हामीले जापानमा डब्लुएचओ सिसी एटलान्टामा चाइना सिटिसीमा हामीले त्यहाँ हाम्रा भाइरसहरू हामी दिन्छौँ त्यो दिनेपछि नेपालले भ्याक्सिन बनाउनुको लागि चाहिँ ती सर्कुलेटिङ जुन भाइरसको स्ट्रेन छ ती स्ट्रेन चाहिँ अन्तर्राष्ट्रिय भ्याक्सिन बनाउनुको लागि चाहिँ एउटा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ कम्पिटिटर भ्याक्सिनको लागि चाहिँ त्यो हाम्रो भाइरस चाहिँ युज हुन्छ त्यहाँ चाहिँ हजुर हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ यो इन्फ्लुएन्जा स्वाइन फ्लूबाट बस्नको निम्ति के कसरी कस्तो उपायहरू अपनाउने त्यसको बारेमा इन्फ्लुएन्जाबाट बस्नको लागि इन्फ्लुएन्जा हामीले थाहा पाएको नाम भने श्वास प्रश्वासबाट सर्ने रोग हो त्यसैले अहिलेको बदलिएको वातावरणमा के छ भने सबैतिर हेऱ्यो भने धुलो छ वातावरण एकदम मौसम एकदम चाहिँ प्रतिकूल छ होइन एकदम पल्युटेड छ त्यस कारणले चाहिँ इन्फ्लुएन्जा लगायत सम्पूर्ण चाहिँ बस्नुको लागि चाहिँ नम्बर एक हामीले चाहिँ मास्क प्रयोग गर्नुपर्छ हिँड्दाखेरि या भिडभाडमा या कुनै यात्रा गर्दाखेरि या हाट मेला मेला जाँदाखेरि एउटा पाटो हो अर्को पाटो चाहिँ एउटा चाहिँ स्वस्थ बानी हात धुने अब हामी हिँड्दाखेरि कहाँ कहाँ समाइन्छ के गरिन्छ थाहा हुँदैन त्यस कारणले चाहिँ शरीरको अब संवेदनशील अङ्गहरूमा हातले कनाउनु पऱ्यो मुखमा लानु पऱ्यो केही गर्नु पऱ्यो अथवा केही कुरो खाने कुरा चलाउनु त्यसले हात चाहिँ सधैँभरि सफा राख्ने मास्कको प्रयोग गर्ने हात सँगै सफा राख्ने अनि कुनै पनि रुमालहरू या कुनै चाहिँ उपयोगी वस्तुहरू चाहिँ सेयर नगर्ने एउटा यो सेयर नगर्ने यसरी त्यो लाग्दाखेरि अब भन्नुहोस् न लाग्यो भनेदेखि मान्छेलाई चाहिँ अलिक डिस्टान्स मेन्टेन गरेर बस्ने चिकित्सकीय सल्लाह लिने यो विशेष गरेर चाहिँ यो तिन चारवटा कुराहरू चाहिँ मेन्टेन गऱ्यो भने इन्फ्लुएन्जाको सङ्क्रमण या चाहिँ श्वास प्रश्वासबाट चल्ने भाइरसको सङ्क्रमण चाहिँ हामी सामान्य तरिकाले हामी आरामसहित छ हजुर अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद नेपाल टेलिभिजन सम्पूर्ण यहाँको युनिटलाई म धेरै धन्यवाद दिन चाहन्छु किनभने यस्तो इन्फ्लुएन्जाको बारेमा एउटा चाहिँ वैज्ञानिक धारणा राख्ने जुन अवसर दिनुभयो यहाँलाई बुढी धन्यवाद एक्टिभलाई थ्याङ्क यू दर्शकवृन्द आज हामीले स्वाइन फ्लूका बारेमा चर्चा गर्यौँ आशा छ यहाँहरूले जानकारी लिनु नभयो होला आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ त्यो तिनजेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस् हवस् त नमस्कार